विद्यार्थी भाइ बहिनीहरू, आज हामी एटोमिक नम्बर, नम्बर अफ प्रोटोन, नम्बर अफ न्यूट्रोन, नम्बर अफ इलेक्ट्रोन, एटोमिक वेट को बारेमा अनि त्यसपछि तिनीहरूको भ्यालेन्सीको बारेमा चाहिँ छलफल गर्नेछौँ। यो एलिमेन्टको बारेमा चाहिँ हामी सठिक रूपमा चाहिँ छलफल गर्नेछौँ। अब आज ढिलो नगरी हामी एटोमिक नम्बर अफ द एलिमेन्टको बारेमा चाहिँ छलफल गर्छौँ। सबभन्दा पहिलो रहेको छ हाइड्रोजनको बारेमा भन्नु पर्दाखेरि यसको नम्बर अफ प्रोटोन, एटोमिक नम्बर यसको 1 रहेको छ, नम्बर अफ प्रोटोन 1 रहेको छ, नम्बर अफ इलेक्ट्रोन 1 रहेको छ, अनि नम्बर अफ न्यूट्रोन 0 रहेको छ भने यसको एटोमिक वेट चाहिँ 1 रहेको छ। अब यसको भ्यालेन्सी चाहिँ +1 प्लस और माइनस हुन सक्छ, कुनै कुनै केसमा माइनस पनि हुन्छ यसको भ्यालेन्सी, तर मोस्ट अफ द केसमा चाहिँ यसको भ्यालेन्सी +1 नै हुन्छ। हाइड्रोजनको भ्यालेन्सी अब जस्तै एमसीक्यूमा सोध्न सक्छ, सिटिभिटीको एमसीक्यूमा चाहिँ के सोध्न सक्छ भने हाइड्रोजनको भ्यालेन्सी कति हुन्छ अनि त्यसपछि +1 -1 0 +2 सोध्न सक्छ। अब हामीले चाहिँ यसमा चाहिँ के हुन्छ भने चाहिँ +1 र +-1 छ भने चाहिँ बोथ हुनुपर्छ कि अप्सनमा चाहिँ, कि त +1 हुनुपर्छ है कि नै, कि त -1 हुनुपर्छ। त्यो भएको हुनाले यसको भ्यालेन्सी चाहिँ के हुन्छ +-1, यसको भ्यालेन्सी चाहिँ के हुन्छ +-1 हुन्छ कि हाइड्रोजनको भ्यालेन्सी, हाइड्रोजनको केसमा चाहिँ। यस यो चाहिँ डायएटोमिक हो, यो चाहिँ जहिले नि दुईटा एटमहरू मिलेर बन्छ S2 फर्ममा चाहिँ हुन्छ, त्यही भएर यसलाई चाहिँ डायएटोमिक भन्छ। अब एउटा हामीले यो भन्दा पहिला चाहिँ है हाइड्रोजनको बारेमा, त्यसको सिम्बलको बारेमा त हामीले आफूले पढ्नुपर्छ, घोक्नुपर्छ, मतलब हैन, त्यो बुझिरै गर्नुपर्छ। यो भन्दा पहिला चाहिँ हामी के कुरा गर्छौं भन्दाखेरि जस्तै जति नम्बर अफ प्रोटोन छ नि त्यति नै एटोमिक नम्बर अफ द एलिमेन्ट हुन्छ हो। भन्नुको मतलब जति नम्बर अफ एलिमेन्ट छ, जति एटोमिक नम्बर छ त्यति नै नम्बर अफ प्रोटोन हुन्छ र त्यति नै नम्बर अफ इलेक्ट्रोन हुन्छ, अनि त्यति नै नम्बर अफ न्यूट्रोन हुन्छ। कसको केसमा? यदि एटोमिक नम्बर जोड छ भने, जोड संख्याबाट बनेको छ भने त्यसको नम्बर अफ न्यूट्रोन पनि त्यति नै हुन्छ। यदि एटोमिक नम्बर तिनीहरूको बेजोड संख्याबाट बनेको हुन्छ, जस्तै 3, 5, 7, 9, 11, 13 हो, त्यस्तो त्यस्तो छ भने त्यसमा चाहिँ के हुन्छ भने चाहिँ न्यूट्रोनको संख्या चाहिँ के हुन्छ, 1 ले बढी हुन्छ। फेरि नाइट्रोजन है, आर्गन, हाइड्रोजनको केसमा चाहिँ एक्सेप्सनहरू लागू हुन्छ, मतलब अपवाद छ कि यसमा चाहिँ हामी अपवाद पाउन सक्छौं। सबै केसमा चाहिँ यो नियम लागू हुन्छ भन्ने छैन। जनरली चाहिँ हामीले बढी भन्दा बढी एलिमेन्टहरूलाई चाहिँ यो नियमबाट चाहिँ राख्न सक्छौं। कुनै कुनै एक्सेप्सन हुन्छ, जुन एक्सेप्सन हुन्छ त्यो नै एक्जाममा आउँछ, हामीले त्यसरी बुझ्नुपर्छ। अपवाद हुन्छ, जसले नियम पालना गर्दैन हो, त्यस्तो कुराहरूले चाहिँ एक्जाममा आउने गर्छ कि, त्यस्तो कुराहरू चाहिँ एक्जाममा आउने गर्छ। किन भन्दाखेरि सबै कुराहरू नियममा आउँछ, नियमभित्र पर्छ, जनरली प्राय त्यही नै हुन्छ। तर कुनै कुनै कुराहरू चाहिँ कस्तो हुन्छ, नियम नमान्ने खालको हुन्छ कि, त्यो एक्सेप्सन केसको, मतलब त्यो रुललाई चाहिँ पालना नगर्ने खालको हुन्छ हो। त्यस्तो त्यस्तो क्वेसन चाहिँ अब मान्छेहरू बिर्सिरा हुन्छ, सबै कुराहरू त्यो हुँदैन, सबै त्यही नै होला भन्ने जस्तो हुन्छ। त्यही भएर एक्जाममा चाहिँ त्यस्तो त्यस्तो टाइपको क्वेसन पनि आउँछ। जनरली नियमभित्रकै कुराहरू पनि आउन सक्छ। जस्तै हाइड्रोजनको केसमा चाहिँ यसको न्यूट्रोनको संख्या 0 हुन्छ, प्रोटोन जति हुन्छ इलेक्ट्रोन त्यति हुन्छ, एटोमिक नम्बर जति हुन्छ त्यसको एटोमिक वेट पनि त्यति नै हुन्छ। नम्बर अफ प्रोटोन, नम्बर अफ इलेक्ट्रोन, नम्बर अफ एटोमिक नम्बर त्यो सबै इक्वल हुन्छ यसमा चाहिँ। अनि प्रोटोन चाहिँ 0 हुन्छ है, ओके रे, इलेक्ट्रोन चाहिँ नम्बर अफ इलेक्ट्रोन चाहिँ 0 हुन्छ। हामीले कसरी बुझ्नुपर्छ भने
जस्तै प्रोटोन छ है, प्रोटोन नम्बर अफ प्रोटोन इक्वल टु नम्बर अफ इलेक्ट्रोन इक्वल टु नम्बर अफ न्युट्रोन हुन्छ। यसलाई मैले जीरो लेखेँ भने, यसलाई माइनस लेखेँ भने यसलाई पोजिटिभ लेख्ने मिल्छ। प्रोटोनलाई चाहिँ पोजिटिभले जनाइन्छ, अनि त्यसपछि इलेक्ट्रोनलाई नेगेटिभले जनाइन्छ, अनि न्युट्रोनलाई चाहिँ न्युट्रल भनेको तटस्थ है त। अब एटोमिक नम्बर जोड छ भने, इभन छ भने, इभनको केसमा चाहिँ जति नम्बर अफ एटम छ अर्थात् एटोमिक नम्बर जति छ, नम्बर अफ प्रोटोन त्यति नै हुन्छ, इलेक्ट्रोन पनि त्यति नै हुन्छ, अनि नम्बर अफ न्युट्रोन पनि सेम हुन्छ। तर अड एटोमिक नम्बर छ भने, मतलब बिजोड एटोमिक नम्बर छ भने त्यसको केसमा चाहिँ प्रोटोन इलेक्ट्रोन सेम हुन्छ, तर नम्बर अफ न्युट्रोनमा चाहिँ एकले बढी हुन्छ, +1 हुन्छ, त्यसमा चाहिँ +1 हुन्छ। जस्तै यो नाइट्रोजनको केसमा नाइट्रोजन एक्सेप्सन हो, यो बिजोड भए तापनि यसको एटोमिक नम्बर 7 हो, नम्बर अफ प्रोटोन 7 हो, इलेक्ट्रोन 7 हो, तर नम्बर अफ न्युट्रोन चाहिँ कति हो? 7 नै हो के। यो चाहिँ एक्सेप्सन भयो है त। अनि त्यसपछि यो आर्गनको केसमा पनि, आर्गन भनेको 18 नम्बरमा पर्छ, यसको एटोमिक नम्बर इभन हो है, यसको एटोमिक नम्बर के हो? इभन हो, तर पनि इभन हुँदाहुँदै यसको आर्गनको केसमा चाहिँ हामीले के हेर्न सक्छौँ भने आर्गन भनेको 18 नम्बरमा पर्छ है त। अनि त्यसपछि यसको एटोमिक यो चाहिँ जोड संख्या हो भनेपछि यसको प्रोटोन जति छ इलेक्ट्रोन त्यति नै हुन्छ, तर न्युट्रोन चाहिँ कति हुन्छ? न्युट्रोन चाहिँ सिधै कति हुन्छ? 22 हुन्छ। अनि यसको एटोमिक वेट चाहिँ कति हुन्छ? 40 हुन्छ। यसको एटोमिक वेट चाहिँ कति हुन्छ? W इक्वल टु कति हुने भयो? 14 हुन्छ यसको। यस्तो हो। यो एक्सेप्सनहरु चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ के। यसको केसमा चाहिँ यसरी हुन्छ। अब जस्तै हामी कसरी पढ्छौं भन्दाखेरि हाइड्रोजनको त पढिसक्यौं है। हाइड्रोजनको सिम्बल याद हुन्छ, अनि त्यसपछि एटोमिक नम्बर 1 हुन्छ, एटोमिक नम्बर 1 हुन्छ, नम्बर अफ इलेक्ट्रोन 1 हुन्छ, प्रोटोन 1 हुन्छ, न्युट्रोन चाहिँ 0 हुन्छ, त्यसपछि एटोमिक मास चाहिँ 1 हुन्छ, अनि त्यसपछि यसको इलेक्ट्रोनिक कन्फिगरेसन देखाइराछ के एल एम एन सेलमा चाहिँ कति वटा इलेक्ट्रोनहरु फुलफिल हुन्छ भन्ने। अनि त्यसपछि यसको भ्यालेन्सी चाहिँ कति दिइराछ? यसको भ्यालेन्सी कति दिइराछ? यसको भ्यालेन्सी +-1 कति दिइराछ? यो +-1 दिइराछ यसको भ्यालेन्सी चाहिँ। जस्तै हाइड्रोजन HCl भयो, अब यसको भ्यालेन्सी भनेको Ha++Cl- भयो भनेपछि यो यसको भ्यालेन्सी भयो यसको। यसो चाहिँ हामीले देखाउन सक्छौं। अब हिलियमको केसमा चाहिँ यसको एटोमिक नम्बर 2 हो, नम्बर अफ प्रोटोन 2 हो है, नम्बर अफ न्युट्रोन पनि 2 हो, यसको एटोमिक मास चाहिँ 4 हो है, अनि यसको भ्यालेन्सी 0 हुन्छ। अब के जति यो एउटा अर्को कुरा के भनेपछि जसको भ्यालेन्सी 0 हुन्छ नि, यो जस्तै यहाँ भ्यालेन्सी 0 देखाइराछ नि, यो के को केसमा? यो हिलियमको केसमा यसको भ्यालेन्सी 0 देखाइराछ भनेपछि यो चाहिँ के हो भने चाहिँ यसले चाहिँ डुप्लेट रुल फलो गर्छ। के गर्छ? डुप्लेट। यसले चाहिँ डुप्लेट रुल फलो गर्छ भनेपछि यसको आउटर मोस्ट सेलमा चाहिँ दुईटा इलेक्ट्रोन हुन्छ। के हुन्छ? जस्तै हिलियमको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउने हो भने यसमा चाहिँ आउटर मोस्ट सेलमा चाहिँ दुईटा इलेक्ट्रोन हुन्छ। हिलियमको केसमा चाहिँ यसको आउटर मोस्ट सेलमा चाहिँ दुईटा इलेक्ट्रोन हुन्छ। भनेपछि यो चाहिँ के हुन्छ? फुलफिल हुन्छ के। यो किन फुलफिल हुन्छ भने चाहिँ यो चाहिँ डुप्लेट रुल फलो गर्छ के। यसले के गर्छ? डुप्लेट रुल फलो गर्छ।
2n स्क्वायरको भनेपछि 2n स्क्वायरको रुल अनुसार 2 भनेको नियमको रुलको 2 भयो, n भनेको 1 को स्क्वायर, 1 को स्क्वायर 1 भयो, त्यही भएर 2 नै भयो। यसको आउटर मोस्ट सेलमा चाहिँ कतिवटा हो? दुईटा इलेक्ट्रोन फुलफिल हुन्छ भनेपछि यो चाहिँ के भयो? डुप्लेट अक्टेट रुल फलो गरेको, डुप्लेट भयो तर यो चाहिँ फुलफिल भयो के, हाफ फुलफिल भन्छ कि यसलाई चाहिँ, मतलब सेमी फुलफिल भएको कन्डिसनमा चाहिँ उसले चाहिँ फुलफिल भएको जस्तो चाहिँ के गर्छ? वेभ देखाउँछ के, हो यस्तो भयो। त्यसै गरी हामीले हेर्न सक्छौँ लिथियमको केसमा यसको एटोमिक नम्बर 3 हो अनि प्रोटोन नम्बर 3 हो, इलेक्ट्रोन नम्बर 3 हो, तर यसको नम्बर अफ न्युट्रोन चाहिँ कति हो? 4। यो किन नम्बर अफ न्युट्रोन चाहिँ कति हो? 4। अनि त्यसपछि यसको एटोमिक वेट चाहिँ कति हो? 7 हो। यसको एटोमिक वेट चाहिँ कति हो त? 7 हो। 3 + 4 एटोमिक वेट निकाल्नु भनेको, एटोमिक वेट निकाल्ने फर्मुला भनेको के हो त? प्रोटोन प्लस न्युट्रोन जोड्यो भने एटोमिक वेट आउँछ। हामी सामान्य जानकारी लाग्छौँ है त यसको बारेमा। जस्तै एटोमिक वेट निकाल्ने फर्मुला भने चाहिँ के हो? एटोमिक वेट भनेको प्रोटोन प्लस न्युट्रोन जोड्यो भने के आउँछ? एटोमिक वेट आउँछ। प्रोटोन र न्युट्रोन जोड्यो भने के आउँछ? एटोमिक वेट आउँछ। यसरी आउँछ है त। त्यसै गरेर यो अरूहरुमा त सेम नै हुन्छ है त। अब यसको भ्यालेन्सी कसरी पत्ता लगाउने त भन्ने कुरालाई रुल फलो गर्छ। रुल फलो नगर्ने भनेको चाहिँ एउटा हाइड्रोजन भयो, अर्को नाइट्रोजन भयो, अर्को के भयो? आर्गन भयो। हो तीनटाले चाहिँ रुल फलो गर्दैन। हामीले तीनटालाई चाहिँ फोकस गरेर हेर्नुपर्ने हुन्छ के। जस्तै हाइड्रोजनको न्युट्रोन 0 हुन्छ। हामीले बुझ्नुपर्ने हाइड्रोजनको केसमा चाहिँ। अनि नाइट्रोजनको केसमा चाहिँ न्युट्रोन कति हुन्छ? 7 नै हुन्छ। यसको एटोमिक वेट जति छ त्यति नै हुन्छ। भने आर्गनको केसमा न्युट्रोन कति हुन्छ? यसको 22 हुन्छ। 22 हुन्छ। 22 हुन्छ। हामीले यो कुराहरु चाहिँ ध्यान दिनुपर्ने हुन्छ। फेरि है त हाइड्रोजनको केसमा के रे? हाइड्रोजनको केसमा न्युट्रोन 0 हुन्छ। नाइट्रोजनको केसमा न्युट्रोन 7 नै हुन्छ। अनि आर्गनको केसमा न्युट्रोन इक्वल टु कति हुन्छ? न्युट्रोन इक्वल टु 22 हुन्छ। हो हामीले यति कुरालाई चाहिँ फोकस गर्नुपर्छ है त यसमा। अरु सबै सेम हुन्छ यसमा। अक्सिजनको देखाउँछ है त। अक्सिजनको जस्तै के 8 भयो है त। अब यसको इनर मोस्ट सेल हुन्छ के यो चाहिँ के हुन्छ? इनर मोस्ट सेल हुन्छ। इनर मोस्ट सेललाई यसलाई न्युक्लियस भन्छ। न्युक्लियस अफ द इलेक्ट्रोन भन्छ। यसमा चाहिँ प्रोटोन हुन्छ अनि यसमा न्युट्रोन हुन्छ। अब अक्सिजनको केसमा चाहिँ यसको प्रोटोन कति हुन्छ? 8 हुन्छ। न्युट्रोन कति हुन्छ? 8 हुन्छ है त। अब यसको पहिलो सेल भने के सेल। के सेलमा चाहिँ दुईटा इलेक्ट्रोन हटाउँछ। 2n स्क्वायरको रुल अनुसार दुईटा इलेक्ट्रोन हटाउँछ। त्यसपछि के पछि के यल सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन हटाउँछ त? दुईटा यहाँ हटायो भने 2 3 4 5 6 7 8
भनेपछि कतिवटा इलेक्ट्रोन हटायो एउटा इलेक्ट्रोन दुईटा तीनटा चारवटा पाँचवटा छवटा है त छवटा इलेक्ट्रोन हट्यो यसमा आउटरमोस्ट सेलमा चाहिँ के यल सेलमा चाहिँ कतिवटा केमा चाहिँ कति 2 केमा चाहिँ दुईटा अनि यलमा चाहिँ 6 वटा कति 6 वटा भनेपछि टोटल कति भयो 8 भयो यसको एटोमिक नम्बर 8 भयो भनेपछि यसको आउटरमोस्ट सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन हटाएको छ 6 वटा यो आउटरमोस्ट सेलमा जतिवटा इलेक्ट्रोन हटाएको छ त्यो चाहिँ के भयो इलिमेन्ट चाहिँ के भयो भ्यालेन्स इलेक्ट्रोन भयो के आउटरमोस्ट सेलमा जतिवटा इलेक्ट्रोन छ नि हो त्यो भनेको यो एटमको लागि त्यो चाहिँ के भयो भ्यालेन्स इलेक्ट्रोन भयो भ्यालेन्स इलेक्ट्रोन नै के हुन्छ पछि भ्यालेन्सीमा कन्भर्ट हुन्छ तर भ्यालेन्सीमा कन्भर्ट हुनुको लागि चाहिँ भ्यालेन्सी चाहिँ कुनै पनि एटमको भ्यालेन्सी चाहिँ कति हुन्छ भने चाहिँ भ्यालेन्सी कतिसम्म हुन्छ भने चाहिँ 1 to 4 सम्म हुन्छ के 1 to 4 सम्म हुन्छ भ्यालेन्सी हामीले बुझ्दाखेरि 1 to 4 सम्म हुन्छ भनेपछि प्लस माइनस 1 to 4 भन्न पनि मिल्यो 1 to 1 देखि 4 सम्म हुन्छ भनेर बुझौँ न त पहिला जस्तै 5 6 7 8 इलेक्ट्रोन त हुन्छ आउटरमोस्ट सेलमा भ्यालेन्स इलेक्ट्रोन त हुन्छ तर भ्यालेन्सी चाहिँ हामीले कसरी जनाउने त भ्यालेन्सीलाई चाहिँ कसरी बुझ्ने भनेपछि यसको आउटरमोस्ट सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन छ अनि त्यो नै पछि के हुन्छ भ्यालेन्सी सेलमा चाहिँ कन्भर्ट हुन्छ जस्तो यसको केसमा चाहिँ कतिवटा छ आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ एउटा छ दुईटा छ तीनटा छ चारवटा छ पाँचवटा छ छवटा छ है त छवटा छ भनेपछि यसको भ्यालेन्सी कति भयो 2 भयो अब जतिवटा हैन जतिवटा यिनीहरुको आउटरमोस्ट सेलमा चाहिँ इलेक्ट्रोनहरु छ त्यो चाहिँ 8 बाट घटाउने 8 बाट 6 घटायो भने कति 2 भयो अब यो के भयो -2 भयो यसको भ्यालेन्सी है त भन्नुको मतलब यसले के गर्छ अरुबाट दुईटा इलेक्ट्रोन लिन्छ र आफू फुलफिल हुन्छ अरुबाट के गर्छ दुईटा इलेक्ट्रोन ल्याएर 8 बनाउँछ अनि यो चाहिँ आफू चाहिँ फुलफिल हुन्छ मतलब अगाउँछ भन्नु खोजेको यसले अरुबाट दुईटा इलेक्ट्रोन आफूसँग 6 वटा छ अरुबाट दुईटा लियो भने लिने भनेको नेगेटिभ भनेको चाहिँ ऋणी भन्न खोज्यो के अरुबाट नेगेटिभ भनेको चाहिँ ऋणी है कसैबाट इलेक्ट्रोन लग्यो भन्ने कुरा आफूले ल्यायो भन्ने जस्तै सपोज कसैबाट मैले सापट्टि लिए भने म चाहिँ ऋणी भए भनेपछि नेगेटिभ साइन आयो के हो मैले कसैलाई इलेक्ट्रोन दिए भनेपछि ममा चाहिँ के हुने पोजिटिभ चार्ज आउने भयो के मैले कसैलाई इलेक्ट्रोन दिए भने के हुने भयो पोजिटिभ चार्ज आउने भयो हो त्यस्तो हो के यो चाहिँ प्लस माइनस भ्यालेन्सी प्लस माइनस भन्नुको अर्थ यसले चाहिँ इलेक्ट्रोन दिएको छ इलेक्ट्रोन डोनेट गरेको छ है त डोनेट यसले चाहिँ इलेक्ट्रोन के गरेको छ गेन गरेको छ मतलब अरुबाट इलेक्ट्रोन लिएको छ भन्ने कुरा भयो के एउटा इलेक्ट्रोन दिने एउटा इलेक्ट्रोन लिने नेगेटिभ भनेको ऋणी भयो के भयो ऋणी भयो पोजिटिभ भनेको के भयो धनी भयो के अरुलाई दिने भयो अरुलाई इलेक्ट्रोन दिने भयो है त हामीले यसरी बुझ्न सक्छौं इनरमोस्ट सेलमा दुईटा थियो आउटरमोस्ट सेलमा 6 थियो भनेपछि टोटली कति भयो 8 भयो भनेपछि यसको भ्यालेन्सी कति हुन्छ 2 हुन्छ अब प्लस माइनस हामी त्यसपछि निर्धारण गर्ने कि यसले इलेक्ट्रोन दियो कि लियो भन्ने कुरामा र अहिले हामीले बुझ्दाखेरि फर द पोइन्ट अफ इन्ट्रान्सिटिभिटी इन्ट्रान्स है त यदि कसैले इलेक्ट्रोन डोनेट गर्यो भने अरूलाई दियो भने त्यो चाहिँ पोजिटिभ हुन्छ धनी हुन्छ र कसैबाट इलेक्ट्रोन लग्यो भने चाहिँ त्यो के हुन्छ ऋणी हुन्छ त्यो चाहिँ नेगेटिभ साइन आउँछ त्यसमा चाहिँ नेगेटिभ चार्ज आउँछ भन्ने कुरा चाहिँ हामीले यति कुरा बुझ्दा अहिले एक्जामलाई पुग्छ है त यसबाट आउने विभिन्न किसिमका सम्भावित क्वेशनहरु
सिटिबिटी इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरूलाई चाहिँ म अर्को भिडियोमा राख्ने छु। अहिले यतिसम्म बुझ्दा भयो कि हामीले यसको इलेक्ट्रोनिक कन्फिगरेसन कसरी देखाउने। इलेक्ट्रोनिक कन्फिगरेसनमा चाहिँ देखाउँदाखेरि यसको अटरमोस्ट सेलमा चाहिँ जतिवटा इलेक्ट्रोन हुन्छ त्यति नै के हो, भ्यालेन्स इलेक्ट्रोन हो है। त्यही भ्यालेन्स इलेक्ट्रोन चाहिँ के हुन्छ, पछि भ्यालेन्सीमा कन्भर्ट हुन्छ। भ्यालेन्सी भनेको चाहिँ संयोजकता हो, त्यसले चाहिँ अरूसँग चाहिँ संयोजन मिलेर चाहिँ कुनै नयाँ कम्पाउन्ड बनाउन सक्छ कि के गर्न सक्छ हो भन्ने कुराहरू चाहिँ त्यसबाट निर्धारण हुन्छ कि त्यसले चाहिँ कतिवटा इलेक्ट्रोनलाई लग्यो, कतिवटा इलेक्ट्रोन दियो। अहिलेलाई हामीले यति कुराहरू बुझ्दा पुग्छ हाम्रो इक्जामलाई चाहिँ अहिले पिरियोडिक टेबल अर्थात् एलिमेन्टको बारेमा चाहिँ सामान्य जानकारी हामीले अहिले यसबाट लिन सक्छौँ है त।